दुर्व्यसनमा फँसेका मानिसहरूलाई सुधार गर्नका निम्ति रिहाब सेन्टर खोलिएका छन्। तर तिनै रिहाब सेन्टरमा भर्ना भएका व्यक्तिहरूलाई अमानवीय व्यवहार गर्ने घटनाहरू सार्वजनिक हुँदै आएका छन्, जुनको पछिल्लो उदाहरण भनेको छ कृपागर। घोप्टिनु पर्छ न, अनि घोप्टेर यस्तो पछाडिमा पाइपै पाइपले हान्नुहुन्छ के, अनि हामीलाई हानेन भने उल्टो हामीले नि हान्नुपर्छ, जार बोकेर अप एन्ड डाउन गर्नुपर्छ हामीले। साह्रै टर्चर दिन्छ, मेन्टली टर्चर गर्छ या पिट्दा पनि क्यामेरा अफ गरेर केटाले पिट्याएको छ हामीलाई, केटाले कुट्याएको छ यहाँको ओनरले सन्तोष गौतम भन्नेले पिटेको अफ गरेर। दिदीलाई पनि एउटा दिदीलाई पनि पागल हुने जस्तो कुटिरहेको थियो, दिदी यहीँ छ हस्पिटल पनि लगेन डेढ महिनासम्म, यहीँ माथि रुममै राखिरह्यो उनीहरूले। त्यो कारणले नै हामीले कति कोसिस गर्यो भन्नु नै तर सकेन भन्नु। यसलाई भाँडा मस्काउनुलाई भनेर हामीलाई चिसो चिसो पानी, जहिले चिसो पानीमा हामी भाँडा माझिरहेकै हुन्छ हामी, त्यसले गर्दा पनि हामीलाई सुक्खा दिन्न, खाना खाना दिँदा दियो भने पनि कस्तो कस्तो भातरकारी पनि घिनै लाग्दो गरिदिन्छन् मान्छेले है। उनीहरू चाहिँ मिठो मिठो खान्छन्। कुर्दा चाहिँ नाङ्गै बनाएर कुटेको थियो, अनि यहाँको त्यो कपाल लामो हुने दिदीले मैले त्यसलाई नाङ्गै बनाएर कुटाएको छ त हेर्न आउनु भनेर भने, केटा मान्छेलाई नाङ्गै बनाएर भेट्न आएछु भन्छ कसैले, यही डाडुले पिट्या हो, आँखाभरि रगत जमाइदियो। एउटै कोठामा 20-25 जनासम्म थुनेर राखेको र उनीहरूको लागि कुनै पनि सुविधाहरू नदिएको र एउटा काम गर्ने खाना पकाउनेदेखि लिएर डक्टरको व्यवस्था काउन्सिलको व्यवस्थादेखि लिएर कुनै पनि कुराहरू भएको देखिएन, त्यो नदेखिएको हुनाले र 11 जना त यहाँ साइको पेसेन्टहरू मतलब टोटल मेन्टल डिजर्डर भएका बिरामीहरू नै राखेको अवस्था देखियो, 1 जना चाहिँ रसियन नागरिक पनि भएको देखियो। यी विविध कारणले गर्दाखेरि एउटा प्रचलित नियम कानुन बमोजिम एउटा चाहिँ रिहाब सेन्टर अथवा ट्रिटमेन्ट सेन्टर चलाउनु पर्नेमा त्यो चलाएको नदेखिएको हुनाले यहाँ उपचारमा भर्ना भएका अथवा सुधार गृहमा राखेका 52 जना चाहिँ जुन महिलाहरू जुन 12 वर्षदेखि 60 वर्षसम्म उमेरको चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको गार्जेनको जिम्मा लगाउने र उहाँहरूको गार्जेनहरू फेला पर्नु भएन भने हामीले नै केही व्यवस्था गरेर केही समयको लागि राख्ने भन्ने हिसाबले हामीले यहाँबाट रेस्क्यु गर्ने प्लान गरिरहेको छौँ। 1 महिना अगाडि मात्र प्रमुख जिल्ला अधिकारी सहितको टोलीले रिहाब सेन्टर अनुगमन गर्दा न्यूनतम पूर्वाधार समेत पुरा नभएको बताउँदै सुधार गर्न पत्राचार गरेको थियो, तर त्यो सुधार हुन सकेको छैन। अलिकति धेरै कुरा मापदण्डहरू उहाँहरूले मिचेर काम गर्नुभएको रहेछ। अलिकति 1-2 महिना अगाडि पनि हाम्रो अनुगमन सिडिओबाट लगायत महासङ्घको प्रतिनिधि लगायत अरू सङ्घहरूसँग मिलेर नगरपालिकाको प्रतिनिधि समेत मिलेर हामीले यहाँ चिठी पनि दिएका थियौँ उहाँहरूलाई सुधार गर्नुहोस् भन्ने कुरा, तर त्यो सुधार भएको रहन्छ। यदि कुनै पनि भित्र उपचारमा बसेको मान्छेहरूले चाहिँ हामीलाई यातना दियो कुटपिट गर्यो भन्ने कुराहरू गर्नुहुन्छ भने ठिक छ, त्यो उनीहरूले भन्ने अधिकार हो कि, तर मैले चाहिँ के भन्छु भने यदि उनीहरूले त्यो भन्छ भने त उनीहरूलाई पनि एक हिसाबले मेडिकल चेकअप गर्नु पऱ्यो नि त, हामीले यातना दिएको छ कि छैन भनेर। गृहमा देखिएका विभिन्न समस्याको समाधान गर्न सरकार र सरकारवाला दुवै सचेत हुन जरुरी छ। क्यामेरामा केशव निरवलका छ, तङ्गराज नेउपानी, काठमाडौँ।